यी हुन् महेन्द्रनगरकी चाँदनी कार्की र अर्की हुन् स्याङ्जाकी स्वस्तिका परियार। यी दुई युवती एक अर्कालाई माया गर्छन्। यी समलिङ्गी हुन्। उनीहरू एक अर्कालाई पाएर खुसी छन्, तर यो सम्बन्धलाई उनीहरूको परिवार र आफन्तले स्वीकार गरेको छैन। समलिङ्गी हो भन्ने थाहा पाएपछि परिवारले उनीहरूलाई छुटाउने प्रयास भयो। चाँदनीमाथि त स्वस्तिकाको परिवारले मुद्दा नै दायर गरे। यतिका अवरोध हुँदा पनि उनीहरूले हार मानेनन्। उनीहरूले एक अर्काको साथ नछाड्ने प्रण गरेका छन्। उनीहरूलाई अहिले मितिनी नेपालले संरक्षण दिएको छ। पुरा राखिसकेका छौँ, तर एक्सेप्ट चाहिँ गरे होइन। मनाउनु पर्यो, फ्यामिलीलाई बुझाउनु पर्यो के हो भन्ने। रिलेसनलाई स्वीकार हुन् बुझुन्। हामीलाई मम्मीलाई चाहिँ सब बताएको, तर मम्मीले चाहिँ तेरो खुसी नै मेरो खुसी भन्नुहुन्छ, तर बाबाको कारणले गर्दाखेरि अलि मान्नुभयो होइन। बुझाउन चाहन्छु होइन, सकेसम्म मेरो फ्यामिलीले पनि बुझोस्। अहिले नेपालमा 9-12 लाखको संख्यामा यो समुदायका व्यक्ति छन्। महिलाले महिला चाहनु र पुरुषले पुरुषलाई मन पराउनु समाजले अप्राकृतिक रूपमा लिने गरेको छ। परिवारले नबुझिदिनु तथा समाजको साँगुरो सोचका कारण अझै पनि समाजले यस्ता महिला तथा पुरुषलाई स्वीकार गर्न सकेको छैन। तर एउटा महिला र एउटा पुरुषले पुरुषलाई माया गर्छ, एउटा महिलाले महिलालाई माया गर्छ भने त्यहाँ चाहिँ प्राकृतिकको कुरा आउँछ कि होइन। यो चाहिँ अप्राकृतिक हो भनेर उनीहरूले चाहिँ बार बार त्यो गर्छ भन्दा, हाम्रो सोसाइटी होइन अलि अब एकदमै न्यारो थिङ्क होइन, त्यसमा पनि अब महिला अब समलिङ्गी भएकै कारणले गर्दाखेरि चाहिँ कति गाह्रो हुन्छ नि। एउटा महिला पनि त्यसमा पनि समलिङ्गी होइन, त्यो यौनिकताको कारणले पनि गाह्रो छ। यौनिक अल्पसङ्ख्यक बारे पूर्ण जानकारी दिन अब शैक्षिक पाठ्यक्रममा नै विषयवस्तु राख्ने योजना रहेको श्रेष्ठको भनाइ छ। समलिङ्गीले कानुनी मान्यता अनुसार विवाह गर्न पाउनुपर्ने उनीहरूको माग छ। राज्यले नागरिकता वितरणमा पनि आफूहरूमाथि अन्याय गरेको उनको आरोप छ। अनि अब नागरिकताकै कुरा गर्नुपर्दाखेरि के अरे अन्य भनेर नागरिकता दिएको छ, तर त्यो अन्यको नागरिकता लिन पनि जो एक्सेस अलिकति पावरमा पुग्छ त्यो व्यक्तिले मात्रै लिन सक्छ। हस्बेन्ड भएकै कारणले होइन, बाइसेक्सुअल भएकै कारण, ट्रान्सजेन्डर भएकै कारण, इन्टरसेक्स भएकै कारणले चाहिँ स्कुलबाट बुली हुने, फ्यामिलीबाट भयो, आफ्नो साथीबाट, त्यसलाई पनि हामीले चाहिँ सँगसँगै स्कुल शिक्षामा पनि कसरी हामीले ल्याउन सक्छौँ, यसबाट कसरी बायस नहुने भन्ने कुराहरूलाई चाहिँ हामीले लिएर काम गरिरहेछौँ। संविधानको धारा 12, 18 र 42 यौनिक तथा लैङ्गिक समुदायभित्रका अल्पसङ्ख्यक समुदायका व्यक्तिका लागि कानुनी व्यवस्था भए पनि यसको कार्यान्वयन भने हुन सकेको छैन। सामान्य व्यक्ति सरह सम्मानपूर्वक बाँच्न पाउनुपर्ने उनीहरूको मागलाई यथाशीघ्र सम्बोधन गर्नु राज्यको दायित्व हो। साथै परिवार र समाजले पनि उनीहरूसँग सरल व्यवहार गर्न जरुरी छ। क्यामेरामा दिपु शाहका साथ रुबिना थापाको रिपोर्ट।